गाइज नमस्ते सबैजनालाई। आज हामी बागलुङ जिल्लाको कालीगण्डकी पुल भन्दा माथिको सबैभन्दा अग्लो पुल नेपालको त्यो ठाउँमा आएका छौँ हैन। अनि हामी त्यो ठाउँको तिरमा छौँ। हामी चाहिँ अहिले डिलैमा बसिन्छौँ। यहाँबाट फेरि खसियो भने तल कालीगण्डकी नदीमा पुगिन्छ हैन। बोकेर लग्नै पर्दैन, हस्पिटल पुगिन्छ, एकैचोटि गइन्छ, अब मरिन्छ, स्वर्गमा पुगिन्छ एकैचोटि। यहाँबाट तल चाहिँ एकदम भिरालो छ अनि हामी देखाउन सक्दैनौँ। हामी दुईजना अनि उता चाहिँ दिदीहरू आउनु भयो दुईजना, अगाडि गइसक्नु भयो हामीलाई छोडेर हैन। हामी यस्तो ठाउँबाट हिँड्नु पर्छ कि यस्तो ठाउँबाट यहाँबाट चाहिँ यता गयो भने तल खसियो, यतापट्टि गयो भने नि यता तल धेरै रिस्की छैन, थोरै चाहिँ बाटो छ क्या, हिँड्न मिल्ने जस्तो टाइपको बाटो छ। अनि अब हामी जाँदैछौँ। अब हामी गएर उता गएर के गर्ने रे बहिनी? अब उता गएर खेल्नु डुल्नु। एकछिन हाम्रा प्रेम भाइ हाई गर्दै, हाई भन्नु त यहाँ, हाई भन्दै कता गयो हाई। अनि त्यसपछि हाम्रो दिदी आउनु भयो पछाडि, ऊ हेलो। अनि अब मसिन देखाउँछ है। यो चाहिँ हाम्रो बागलुङ जिल्लाको कालीगण्डकी नदी हो। तल माथि चाहिँ पुल रहेको छ। पुल चाहिँ सबैभन्दा अग्लो, नेपालको सबैभन्दा अग्लो पुल भनेको यही नै हो हैन। यहाँ हाम्रो तल गाडी छन् हैन, तल गाडी छन्। ऊ माथि के छ त्यहाँ? माथि ट्री हाउसहरु, टी हाउस छ, पिङ छ रे, होटेल नि छ रे, रेस्टुरेन्ट छ, सबै छ। वहाँ हामी चाहिँ आज वहाँ गइन्न। वहाँ त याल्लो देखेछ नि अलिअलि। हो त हो के टी हाउस? ए हो माथि? त्यो टी हाउस। ए ल त्यहाँ ट्री हाउस नि छ अरे। अब बुटामा गएर रुखमा गएर टी कसैलाई चिया खान मन छ भने जानी अनि गएर खानी, अनि यस्तो भ्यू हेर्ने राम्रो राम्रो, अनि त्यसपछि आउने। खतरा राम्रो कुरा भेट्टा खाम हामीले। यो चाहिँ सल्लाहको हो, कडा राम्रो देखिन्छ। यसको आगो चाहिँ खतरा बल्छ है, अरू केही नभए। यता चाहिँ पुल छ अनि त्यहाँ तल खोला छ। अनि यहाँ यस्तो छ है, मान्छेहरू पुलमा हिँडिरहन् हैन। जुम गर्न मिल्दैन। मेरोमा चाहिँ क्यामेरा के भयो हामी बहिनी अगाडि हिँड्छु नि, ब्लू कलरको रिबन बाँधेर स्कुलको युनिफर्मको साथ। अरू त छैन, रिबन मात्रै स्कुलको युनिफर्म हो। अनि अब हामी यहाँबाट जाँदैछौँ। यहाँबाट तल खसियो भने तल पुगिन्छ एकैचोटि हैन। यस्तो बाटो हिँड्दैछौँ। लौजा कुरा बिजे, बाटो आइएछ जम्मै कपडाभरि कुरा बिजे। नयाँ कपडा लाएर आएको त अर्थै भएन नि। हामी चाहिँ अब पार्कमा जाँदैछौँ। यस्तो कुरा यस्तो नि के पार्क लाग्यो बहिनी, लोटेर खुट्टा खुच्चाउँदै हिँड्ने भएन। पार्कमा यस्तो कुरोको पार्क रहेछ यहाँ। ऊ वहाँनिर पिङ खेलिरहन् मान्छेहरू। पानी छ जम्मै कुरो। यहाँ चाहिँ पिङ छ। खतरे लोटिनी। अभी मैं गाली नहीं दे सकता, गाली नहीं देना। फैमिली देखती है, वरना मैं ऐसे गाली दूं, ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े। यो त हाम्रो चिप्लेटी खेल्ने जाउँ बहिनी, उहाँ गएर चिप्लेटी खेल्न त एकचोटि। लागेर जम्मै ल पार्क भनेको यस्तो फुल होला भनेको जम्मै कुरा आउनु होला। आउनु राम्रो छ, हेर्दाखेरि जे जस्तो राम्रो छ पार्क चाहिँ। तर कुरो रहेछ क्या त्यतापट्टि, हामी छेउतिर गएको यता हो, त्यहाँ हो यताको छेउतिरबाट आएको चाहिँ त्यता कुरो रहेछ। हो त्यहाँनिर पुल छ। यो चाहिँ पुल हो, यहाँबाट तरेर पारी जाने हो अगाडि मैले देखाएको सिनमा।
र प्रेम भाइ र हाम्रो कुसुम बहिनी चाहिँ पिङ खेल्दैछन् उहाँ चाहिँ एउटा भाइ उफ्रिराखन् माथि गएर अर्को भाइ लिरकेटी खेल्दैछन् के भयो प्रेम प्रेमलाई के भयो के भयो सट्टा गइन्छ नि फेरि यहाँ चाहिँ पिङ छ म पनि हाम्रो दिदी चाहिँ यहाँ पिङ खेल्दै हुनुहुन्छ गोल्डन ब्रिज यता गयो भने पाङ पुगिन्छ हामी